इन्डस्ट्री एभरेज एन्ड फाइनान्स स्टेटमेन्ट भनेको छ। यो फाइनान्स स्टेटमेन्ट यो भयो। अनि यो भनौँ न ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट गिभन छ हैन। त्यसपछि हामीसँग इन्डस्ट्री एभरेज दिइरहेछ हो। अनि त्यसपछि अनि यो निकालेछ। फर्स्टमा हामीले के गर्दा ए नम्बरको सल्भ गरौँ, क्याल्कुलेट अल दोज नेसेसरी रेसियोज टु मेक अ कम्पेरिजन टु इन्डस्ट्री एभरेज भनेको छ। त्यही भएर हामीले रेसियो निकाल्ने। रेसियो मैले अस्ति के भनेको थिएँ त, जुन जुन रेसियो दिएको छ हाम्रो त्यही रेसियो निकाल्ने हो। अब यो स्लाइडै हामीलाई आइपुगेको छैन नि सर हामीले सर। मैले पठाइदिएको छु, त्यो डाउनलोड गर्नुहोस् त न त्यहाँ। होइन भनेदेखि तपाईँले अहिले हेर्नु भयो होला नि हैन, स्क्रिनमा सेयर भइरहेको छ हेर्नुहोस् त। हैन यो त तपाईँले अर्को त्यो वर्ड फाइलमा पठाउनु भएको त्यो मात्रै आयो सर। तपाईँ यो त अघिल्को यो चाहिँ स्लाइड आएको छैन। क्वेशन्सहरु यसमा छ, यो स्लाइडमा छ क्या, त्यो लास्टमा स्लाइड पनि पठाएको छु मैले। हैन हामीलाई यो आएको छैन सर। त्यो छैन स्लाइड छैन। स्लाइड अस्ति हिजो 20 अप्रिल एमओटी को 13 र 14 च्याप्टर मात्रै पठाएको छ, अर्को त आएको छैन त। होइन हैन, आज पठाछ के आज अहिले भर्खर पठाएको हो कि अर्चनाले गणित। मैले दिउँसो पठाएको थिएँ अनि अर्चनाले भर्खर पठायो होला। त्यो फाइल हेर्नुहोस् न है, किनभने हामीले यसलाई यो लङ क्वेसनमा पनि आउने चान्सेस पनि भएको क्वेसन हो यो हैन, यो टाइपको क्वेसन। त्यसले गर्दाखेरि यसलाई राम्रोसँग सल्भ गरौँ भन्ने हिसाबले सजिलो छ। यो आयो भनेदेखि मिस गर्नुहुन्न। हुन्छ सर। बल्ल यो सर जस्ट भर्खर आएको रहेछ सर। भर्खर आएको छ। यो ओपन गरेर हामी रेसियो निकाल्न थालौँ त ल फटाफट। यहाँ रेसियो कुन कुन निकाल्ने भन्दाखेरि जुन जुन इन्डस्ट्रीको दिएछ त्यो निकाल्नुहोस् है। इन्डस्ट्रीको हामीसँग करेन्ट रेसियो दिएको छ, इन्भेन्ट्री टर्नओभर यसै गरी सबै दिएको छ। त्यही भएर यो सबै रेसियोहरू निकाल्नु। हामी करेन्ट रेसियोबाट सुरु गरौँ है। म भन्छु तपाईँलाई के राख्ने भनेको, तपाईँले राख्नुहोस्, हामी सँगसँगै छलफल गरौँ। आज मोर डिस्कसन टाइपको क्लास गरौँ। सर स्लाइडमा पनि छ, लास्ट स्लाइडमा छ हेर्नुहोस् त। मैले यही त दिएको स्लाइड पठायो हो, यही छ नि। क्वेशन माथि अनि त्यो रिक्वायरमेन्ट चाहिँ 2-3 स्लाइड पछि रहेछ कि सबै क्वेशन हो सर? हो, यो दुईटा क्वेशन सबै क्वेशन हो। त्यो दुईटा, एउटा ब्यालेन्स सिट एउटा इन्कम स्टेटमेन्ट, अनि त्यस पछाडि इन्डस्ट्री एभरेज पनि गिभन हो हैन। त्यस पछाडि क्वेशन हो एबीसीडी। डबल भ्याल्यु सर स्लाइड। ल ए को क्याल्कुलेट गरौँ। क्याल्कुलेट अल दोज नेसेसरी रेसियोज टु मेक अ कम्पेरिजन टु इन्डस्ट्री एभरेज रेसियोज भनेको छ। त्यही भएर यहाँ इन्डस्ट्रीको जे दिएको छ हेर्नुहोस् त, इन्डस्ट्री एभरेज भनेर दिएको छ नि। जुन जुन रेसियो दिएछ त्यो रेसियो हामीले क्याल्कुलेसन गर्नु पर्यो। ल करेन्ट रेसियोबाट सुरु गरौँ। ल करेन्ट रेसियो भने के हो रे फर्मुला? करेन्ट एसेट्स डिभाइड बाइ करेन्ट लायबिलिटी हैन। हो, अब करेन्ट एसेट्समा ब्यालेन्स सिटको इन्कम एसेट साइडमा हेर्नुस् के पर्छ। त्यही भएर करेन्ट एसेट्स इक्वल टु क्याश प्लस मार्केटेबल सिक्युरिटिज प्लस अकाउन्ट रिसिभेबल प्लस इन्भेन्ट्रिज भयो हैन। यो चारवटै हाम्रो करेन्ट एसेट्स भयो। करेन्ट लायबिलिटीमा के भयो त? अकाउन्ट्स पेएबल, नोट्स पेएबल प्लस के हो त अर्को अदर करेन्ट लायबिलिटी, तीनटा भयो। यसलाई सम गरेर लेख्नुस् त कति आन्सर आउँछ। ल यो गर्दै गर्नुहोस् त, म आइहालेँ है। म एउटा यो फोन रिसिभ गरेँ। सर इन्भेन्ट्री पनि पर्छ हैन? ओइ फर्मुला शेयर गर न कसैले। इन्भेन्ट्रिज पनि पर्यो। इन्भेन्ट्री पनि त पर्यो। मैले 4 पार्ट भने नि त, क्याश, मार्केटेबल सिक्युरिटिज, अकाउन्ट रिसिभेबल र इन्भेन्ट्रिज। क्वेशन नै गायब भयो सर। त्यही त, यहाँ क्वेशन नै गायब भयो। ल आयो क्वेशन? आयो सर।
त्यसपछि इन्भेन्ट्री टर्नओभर रेसियो निकाल्नु पर्यो हैन। ल साथीहरुसँग आन्सर आएको र यहाँको आन्सर ट्याली गर्दै गर्नुस् है। करेन्ट रेसियो 2 टाइम्स भनेर छ आन्सरमा, कुनै कुनै मिस्टेक पनि हुन सक्छ। टू 2.72 आयो सर। ल यो 2 टाइम्स आयो होला नि हैन? आयो सर। ल अब इन्भेन्ट्री टर्नओभर रेशियो हेर्नुस्। सर हजुर इन्भेन्ट्री टर्नओभरमा सेल्स और सीओजीएस भनेको छ अनि हामीसँग दुईटै छ त अनि कुन राख्ने? अनि त्यसमा डिभाइडेड बाइ पनि भन्या होला नि। हैन मेरो क्वेशन सेल्स और सीओजीएस भनेको छ नि त। हो सेल्स और सीओजीएस भनेको कस्ट अफ गुड्स सोल्ड हैन, डिभाइडेड बाइ इन्भेन्ट्री और एभरेज इन्भेन्ट्री पनि त भन्या होला नि। भनेपछि सीओजीएस नै लिनु पर्यो, नट सेल्स। हो सीओजीएस हैन सेल्स लिने। यहाँ हामीसँग के छ इन्भेन्ट्री एभरेज छैन नि त हैन। इन्भेन्ट्री इयर एन्ड र बिगिनिङ अफ इयरको दिएछ त छैन। यहाँ जुन दिएको छ त्यो भनेको हेर्नुस् त ब्यालेन्स सिट एज अफ 31 डिसेम्बर भनेको क्लोजिङको दिएछ हैन, क्लोजिङ इन्भेन्ट्री दिएछ। त्यो भएको हुनाले इन्भेन्ट्री मात्र युज हुँदाखेरि सेल्स राख्ने। कस्तो केसमा चाहिँ सीओजीएस राख्ने सर? दुईटै दिएछ भने तपाईले के रे उ निकाल्न सक्नुहुन्छ भने एभरेज निकाल्न सक्नुहुन्छ भने इन्भेन्ट्री एभरेज इन्भेन्ट्री निकाल्न सक्नुहुन्छ भने चाहिँ कस्ट अफ गुड्स सोल्ड राख्ने है। ओके सर। कति आउँछ सर यसको 5? यसको 5 आउँछ, उता चाहिँ 10 लेख्या होला मिस्टेक होला है यो। हजुर सर। यसमा मैले डेटा डबल गरेर छु त्यही भएर। कुरो बुझ्नुभयो नि हैन? यदि हामीसँग इन्भेन्ट्री बिगिनिङ अब मानौ जनवरी 1 2008 र जनवरी 31 को दुईटै दिएको थियो भने हामीले जनवरी 1 को र 2008 को ओपनिङ प्लस क्लोजिङ डिभाइड बाइ 2 गरेर एभरेज इन्भेन्ट्री निकाल्थ्यौं अथवा निकाल्न सक्थ्यौं। त्यस्तो कन्डिसनमा हामी के युज गर्ने? कस्ट अफ गुड्स सोल्ड युज गर्ने है। एभरेज इन्भेन्ट्री छ भने कस्ट अफ गुड्स सोल्ड युज गर्ने, यदि क्लोजिङ इन्भेन्ट्री मात्रै छ भने सेल्स युज गर्ने। यहाँ हामीसँग क्लोजिङ इन्भेन्ट्री मात्रै छ त्यही भएर हामी के युज गर्नु पर्यो? सेल्स युज गर्नु पर्यो। 0.5 5 आउँछ। 10,60,000 डिभाइड बाइ 2,12,000 राखे ठ्याक्कै 5 आउने भयो हैन? 5 टाइम्स 5 टाइम्स है। टिआइएमएस टाइम्स भनेको 1 वर्षमा 5 चोटी चाहिँ इन्भेन्ट्री हामी के गर्छौं? टर्नओभर गर्छौं। इन्भेन्ट्री पर्चेस गर्ने त्यसलाई फिनिश गुड्समा कन्भर्ट गर्ने प्रोसेस चाहिँ 5 टाइम्स चल्दो रहेछ 1 वर्षमा भन्न खोजेको हो। 0.5 आयो त सर? हैन 5 आउँछ। 5 आउँछ। उल्टो गर्नुभयो तपाईले। त्यहाँ सेल्स डिभाइड बाइ इन्भेन्ट्री गर्नु पर्यो नि त। तपाईले इन्भेन्ट्री डिभाइड सेल्स गर्नु होला के? हैन मैले सेल्स डिभाइड बाइ इन्भेन्ट्री नै गरे सर। र 10,60,000 डिभाइड बाइ
माथि हेर्नुहोस् त कति छ इन्भेन्ट्री 2,12,000 अनि कसरी जो आउँछ त 5 नै आउँछ नि सर मेरो त 5 आयो आउँछ 5 आउँछ ए 5 आयो सर आयो हैन ल ठीक छ नेक्स्ट रेशियो के निकाल्ने हेर्नुहोस् यहाँ के दिएको छ फिक्स्ड एसेट्स टर्नओभर रेशियो फिक्स्ड एसेट्स टर्नओभर भनेको फर्मुला के हो रे सेल्स टर्नओभर भनेबित्तिकै माथि सेल्स आयो सेल्स डिभाइड बाइ नेट फिक्स्ड एसेट्स सेल्स भर्खरै हामीले फाइनल गरेका छौँ ब्यालेन्स सिटमै छ के अरे इन्कम स्टेटमेन्टमा 10,60,000 डिभाइड बाइ नेट फिक्स्ड एसेट्स भनेको के हो रे ग्रस फिक्स्ड एसेट्स माइनस अकुमुलेटेड डेप्रिसिएसन अनि हामीसँग फिक्स्ड एसेट्स 3 लाख छ त्यसमा एक्युमुलेटेड डेप्रिसिएसन 1,60,000 छ भनेदेखि के गर्नु पर्छ नेट फिक्स्ड एसेट्स भनेको 3 लाख माइनस 1,04,000 3 लाख माइनस 1,04,000 कति आयो फिक्स्ड एसेट्स टर्नओभर रेशियो 5.4081 आयो मेरो चाहिँ ठीक छ केही छैन है ल अरु साथीहरुको पनि क्रस चेक गरौँ अनि हेरौँला त्यही आयो सर 5.408 ल ठीक छ उसो नेक्स्ट माथितिर जाउँ यो हाम्रो छ नि मैले हिजो के पनि भनेको थिएँ भने इन्भेन्टरी टर्नओभर रेशियोमा हामीले जेसुकै भने पनि हैन हाम्रो प्र्याक्टिस चाहिँ मैले अघि भने जस्तो भने हो भन्नु अर्थ के हो त सेल्स भनेको क्लोजिङ इन्भेन्टरीसँग र कस्ट अफ गुड्स सोल्डसँग के हो त एभरेज इन्भेन्टरी आउनु पर्छ तर अहिले चाहिँ सिस्टम के छ भन्दाखेरि तपाईले कस्ट अफ गुड्स सोल्ड डिभाइड बाइ क्लोजिङ इन्भेन्टरी गरे पनि रङ चाहिँ हुन्न है कोही सरहरु पुरानो सरहरुले रङ गर्दिनुहुन्छ त्यही भएर हामीले त्यसमा रिस्क नलिउ भन्नको लागि मात्रै गरे हो हामी त्यसरी पनि गर्न सक्छौं त्यही भएर तपाईले यो कुरा चाहिँ बुझिराख्नु होला इन्भेन्टरीको केसमा इन्भेन्टरी टर्नओभरको अब फिक्स एसेट्स पनि भयो हाम्रो हैन अब नेक्स्ट हेर्नुस् हामी चाहिँ के दिया सरको डे सेल्स आउटस्ट्यान्डिङ हो हो डीएसओ को फर्मुला के छ रिसिभेबल बाइ सेल्स पर डे अथवा यसले लेख्न हुन्छ अकाउन्ट रिसिभेबल टाइम्स डेज इन अ इयर हैन डिभाइड बाइ क्रेडिट सेल्स गर्न सक्नुहुन्छ के भन्नुभयो सर एकचोटी फेरि भन्नु न तपाईले पहिला अस्तिको फर्मुला सल्भ गर्ने अस्तिको याद गर्नुस् त हामीले हेर्नुस् यहाँ यो फर्मुला पनि भनेको थिए नि हामी डीएसओ प्राय सोधिरहेको हुन्छ यहाँलाई यहाँ हेर्नुस् रिसिभेबल डिभाइड बाइ सेल्स पर डे भन्नु नि हामीले हो के हैन ठीक छ यहाँ ई नम्बरमा हेर्नुस् त मेरो स्लाइडमा हेर्नुस् त आयो नि रिसिभेबल भनेको अकाउन्ट रिसिभेबल हो हेर्नुस् अकाउन्ट रिसिभेबल डिभाइड बाइ सेल्स पर डे भनेको के हो त सेल्स डिभाइड बाइ 360 or 365 अनि त्यसलाई तपाईले सल्भ गर्नु भने त्यो 365 माथि जाने भयो सेल्स तल आउने भयो हैन त्यसो भए अकाउन्ट इन्टु डेज इन अ इयर बाइ सेल्स भन्नुबा त्यसरी पनि गर्न सकिन्छ हो होइन भने सिधै यही गर्नुस् केही छैन रिसिभेबल डिभाइड बाइ सेल्स पर डे गर्नुस् 10,60,000 डिभाइड बाइ 360 गरिदिनुस् न सर गणितको माल बत्ती गयो रे ल गणित जीकोमै बत्ती गयो त झन् मोबाइलबाट त मिल्थ्यो होला नि सर ठीक छ हैन भयो कति आयो
29.88 ल ठिक छ त्यो डेजमा आउँछ हैन यसको मतलब के हो त हामी एभरेज कलेक्सन पिरियड कति हो त 29 भनौँ न अलमोस्ट हैन 29 पोइन्ट कति 88 हो त्यति डेज हुँदो रहेछ भन्नुको अर्थ हामी क्रेडिट सेल्स गरिसकेपछि 29.88 डेजमा क्रेडिटलाई के गर्दछौँ त कलेक्सन गर्दो रहेछौँ भनेको टाइम बिट्विन क्रेडिट सेल्स एन्ड कलेक्सन अफ अकाउन्ट रिसिभेबल इज 29.9 कति आछ त्यति है डेज यसो यसको इन्टरप्रिटेसन पनि थाहा पाउनुपर्छ फेरि डिजिट मात्रै आएर भएन अब हाम्रो फिक्स एसेट्स भयो डेज सेल्स आउटस्ट्यान्डिङ भयो अब टोटल एसेट्स टर्नओभर रेशियो निकाल्नु पर्यो टर्नओभर भन्ने बित्तिकै माथि सेल्स हुने भयो सेल्स डिभाइड बाइ टोटल एसेट्स अब त सजिलो भयो सेल्स 10,60,000 यहाँ गिभन छ टोटल एसेट्स त ब्यालेन्स शीटको फिगर टोटल एसेट्स कति 6 लाख $1.767 ल ठीक छ भयो अरुको पनि भयो सर यो 30 मार्क्समा आउँछ है यो रेशियो 30 मार्क्स अथवा 15 मार्क्समा जुन दुईटै हुन सक्छ 30 मार्क्समा सोधेको क्वेशनमा कि त तपाईको क्यापिटल बजेटिङ सोधेको छ अहिलेसम्म कि त यही सोधेको छ के यो रेशियो एनालाइसिस कम टाइममा सोधेको छ क्यापिटल बजेटिङ बढी सोधेको छ त्यही भएर हाम्रो यो पनि लङ क्वेशन्सको लागि एकदम इम्पोर्टेन्ट कुरा हो अब नेक्स्ट रेशियो जाउँ टोटल एसेट्स भएपछि डेब्ट रेशियो रे डेब्ट रेशियोको फर्मुला के हो रे टोटल डेब्ट डिभाइड बाइ टोटल एसेट्स भनेको पर्सेन्टेज अफ एसेट्स अर प्रोपोर्सन अफ एसेट्स फाइनान्स बाइ डेब्ट कति पर्सेन्ट तपाईको एसेट्स चाहिँ डेब्टले फाइनान्सिङ गर्नु भएको छ भन्ने देखाउँछ यसले इन्डस्ट्री एभरेजको 30% दिएछ हेर्नुस् त हाम्रो कति आउँछ और टोटल डेब्ट भनेको लङ टर्म डेब्ट प्लस करेन्ट लायबिलिटीज हामीले माथि निकालिसकेका छौं और लङ टर्म डेब्ट यहाँ कति छ ब्यालेन्समा दिएकै होला हैन है लङ टर्म डेब्ट भन्दा 32,000 दिएछ फर्मुला लेख्नुहोस् डेब्ट रेशियो इक्वल टु टोटल डेब्ट डिभाइड बाइ टोटल एसेट्स अनि फेरि इक्वल टु गर्नुस् टोटल डेब्ट भनेको के हो अकाउन्ट पेएबल सरी करेन्ट लायबिलिटीज प्लस लङ टर्म डेब्ट डिभाइड बाइ टोटल एसेट्स भइहाल्यो करेन्ट लायबिलिटीज अघि कति निकाल्नु भएको छ लेख्नुहोस् टोटलमा प्लस लङ टर्म डेब्ट भनेको कति छ यहाँ 32,000 डिभाइड बाइ टोटल एसेट्स भनेको 10 लाख 10,60,000 हाम्रो इन्कम स्टेटमेन्टमा छँदैछ कति आउँछ हेर्नुस् total debt ओ टोटल डेब्ट भनेको करेन्ट लायबिलिटीज प्लस लङ टर्म डेब्ट yeah long term debt यहाँ गिवन छ नि 32,000 180 आउँछ सर टोटल डेब्ट होला 28 र 32 ले 60 अनि 60 60 60 तीनटा गर्दाखेरि 18 हो ठीक हो 180 आउँछ डिभाइड बाइ 10,60,000 त यहाँ छँदैछ यही हैन सेल्स divided by total asset हैन र सर हामीले के निकाल्दै छौं debt ratio डेब्ट रेशियो टोटल एसेट्स 6 लाख 0.3 ल 0.3 भनेको 30% हैन त भएन हैन सबैको भएन ति यहाँसम्म
नेक्स्ट रेशियो हेर्नुस् टाइम इन्ट्रेस्ट अन भनेको इन्ट्रेस्ट कभरेज रेशियो फर्मुला के हो रे अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स डिभाइडेड बाइ इन्ट्रेस्ट अमाउन्ट भनेको यो दुईटै केमा छ इन्कम स्टेटमेन्टमा छ इन्कम स्टेटमेन्टमा जाम त EBIT डिभाइड बाइ के हो रे इन्ट्रेस्ट अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स कति छ सेल्स माइनस कस्ट अफ गुड्स सोल्ड गर्यो ग्रस प्रफिट माइनस अपरेटिङ एक्सपेन्सेस गर्दाखेरि नेट इन्कम बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स ए हो EBIT भनेको अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स 66,000 डिभाइड बाइ इन्ट्रेस्ट अमाउन्ट कति छ त 6,000 गर्दाखेरि 11 टाइम्स आउँछ सायद त भनेको यसको मिनिङ के हो त कम्पनीसँग 1 रुपीस इन्ट्रेस्ट छ भने त्यो इन्ट्रेस्टलाई ब्याकअप गर्नको लागि कति छ त 11 रुपीस नेट इन्कम बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स छ भनेको अथवा यसलाई अर्को वेले के भन्न सक्नुहुन्छ द कम्पनी क्यान सर्भ द 11 टाइम्स मोर डेब्ट देन इट इज सर्भिङ राइट नाउ अहिले जति उसले सर्भ गर्न सक्छ जति उसले होल्ड गरेछ त्यो भन्दा 11 टाइम्स सम्म उसले के गर्छ त डेब्ट लिन सक्दो रहेछ भन्ने कुरा चाहिँ हामी थ्योरेटिकली बुझिन्छ यसबाट है यो जति धेरै भयो त्यति राम्रो अस्ति भनेको थिएँ मैले इन टाइम इन्ट्रेस्ट अन रेशियो जति धेरै भयो त्यति राम्रो भयो हैन अब नेक्स्ट रेशियो हेर्नुस् रिटर्न अन एसेट्स त निकालिहाल्नुहुन्छ ल निकाल्नुस् त ROE भनेको नेट इन्कम डिभाइड बाइ टोटल एसेट्स नेट इन्कम ब्यालेन्स इन्कम स्टेटमेन्ट हेर्नुस् त 30,000 अनि टोटल एसेट्स 6 लाख 30,000 डिभाइड बाइ 6 लाख भनेको 3.5% हैन केही कन्फ्युजन छ भने सोध्नुस् है अब प्रॉफिट मार्जिन आयो हेर्नुस् त मार्जिन भन्ने बित्तिकै के हुन्छ डिनोमिनेटरमा सेल्स हुन्छ टर्नओभर भन्ने बित्तिकै न्युमिनेटरमा के हुन्छ सेल्स हुन्छ प्रॉफिट मार्जिन भनेको के हुने फर्मुला प्रॉफिट अन सेल्स भयो भनेको कसरी 9% आएछ मेरो त आएन त 9% होइन नि त त्यो त यहाँ इन्डस्ट्रीको पो त त्यसको त यहाँ तल एन्सर छ कति हेर्नुस् त तपाईको 5% आयो 5% हो त्यसको अब हेर्नुस् के निकाल्नु पर्यो प्रॉफिट मार्जिन भने नेट इन्कम डिभाइड बाइ सेल्स .028 भनेको 2.8% हो ठीक छ 2.83% रहेछ हैन कितनै छ ल ठीक छ अब नेक्स्ट निकाल्नुस् रिटर्न अन इक्विटी भनेको नेट इन्कम डिभाइडेड बाइ नेट वर्थ अथवा इक्विटी मात्र पनि भन्छौं हामी हैन नेट इन्कम त इन्कम स्टेटमेन्टमा छँदैछ 30,000 इक्विटी अब तपाईले निकाल्नु पर्यो नेट वर्थ केबाट निस्किन्छ त ब्यालेन्स सिटबाट निस्किन्छ ब्यालेन्स सिटको लायबिलिटी चाहिँ इक्विटी साइडमा हेर्नुस् त के छ कमन इक्विटी भित्र के पर्छ हेर्नुस् त
ल हेर्नुहोस् त अब नेट इन्कम डिभाइड बाइ इक्विटी भयो, नेट इन्कम छँदैछ, इक्विटीमा के पर्छ? अकाउन्ट पेबल पर्छ? पर्दैन हैन, अकाउन्ट पेबल, नोट्स पेबल, अथवा करेन्ट लायबिलिटिज भयो, लङ टर्म डेट भयो, कमन स्टक र रिटेन अर्निङ पर्ने भयो। कमन स्टक 252,000, रिटेन अर्निङ 168,000, जोड्नुस् कति हुन्छ त्यति भयो। ठीक छ, 7.14% हैन त? ल अब हाम्रो रेशियो निकालिसक्यौं, तर एउटा कुरा मैले सोधिहालेँ यहाँलाई, रिटर्न अन इक्विटी बढी हुन्छ होला कि रिटर्न अन एसेट्स बढी हुन्छ होला? एन्सर नहेरी भन्नुस् त। कम्पनीको आरओए बढी हुन्छ कि आरओई बढी हुन्छ? नर्मली कहिलेकाहीँ त अब अपोजिट पनि हुन सक्छ स्पेशल सर्कमस्टेन्सेसमा, तर नर्मल एउटा कम्पनीको, नर्मल एउटा एभरेज कम्पनीको आरओए बढी हुन्छ कि आरओई बढी हुन्छ? किन? आरओई बढी हुन्छ। किन होला? किनभने यस्तो भने त यहाँको टोटल एसेट्स भन्दा इक्विटी सधैँभरि के हुन्छ? कम हुन्छ हैन? किनभने टोटल एसेट्स इक्वल टु टोटल लायबिलिटिज प्लस इक्विटी हो नि त। त्यसले गर्दाखेरि हामीसँग केही लायबिलिटिज पनि हुन्छ हो, त्यो लायबिलिटिजले गर्दाखेरि के हुन्छ त? इक्विटी टोटल एसेट्स भन्दा सधैँभरि के हुन्छ? कम हुन्छ। तर नेट इन्कम त दुईटैको के हुन्छ? नेट इन्कम भनेको फिक्स हुने भयो। त्यसले गर्दाखेरि हाम्रो डिनोमिनेटरको भ्यालु जति धेरै हाई हुन्छ त्यति नै आन्सर के रे रिजल्ट त कम आउँछ नि त। जस्तो नेट इन्कममा टोटल एसेट्स गर्दाखेरि जुन टोटल एसेट्सको फिगर ठुलो हुन्छ, अनि नेट इन्कम डिभाइड बाइ इक्विटी गर्दाखेरि के हुन्छ? इक्विटीको फिगर कम हुन्छ। अनि डिनोमिनेटरमा जति धेरै तपाईको भ्यालु कम हुन्छ त्यति नै के हुन्छ? रिजल्ट पनि बढी आउँछ हैन? त्यसले गर्दाखेरि के हो त? यो सबै हाम्रो रियालिटी के हो त? आरओई चाहिँ आरओई भन्दा बढी हुन्छ। तर एउटा हो, कहिलेकाहीँ के हुन्छ फेरि आरओई बढी पनि हुन सक्छ कहिलेकाहीँ आरओई भन्दा। भर्खरै के भन्नुभयो सर हजुरले? आरओए चाहिँ ठुलो हुन्छ भने हैन? होइन, आरओई ठुलो हुन्छ। आरओए भन्दा टोटल एसेट्सको चाहिँ भ्यालु ठुलो हुन्छ नि हैन? तपाईको यही केसमा हेर्नुभयो भने टोटल एसेट्स कति हेर्नु त? 6 लाख छ हो। अनि इक्विटी हेर्नुहुन्छ भनेदेखि कति छ? 2, 3, 3.5, 4 लाख समथिङ छ हैन? अब भनेको के बढी हुन्छ? टोटल एसेट्स बढी हुँदो रहेछ नि त। अनि अब यहाँ नेट इन्कम त के हो? 30,000 नै हो। अनि 30,000 लाई तपाईले 6 लाखले डिभाइड गर्दाखेरि ठुलो फिगर आउँछ कि 4 लाखले डिभाइड गर्दाखेरि ठुलो फिगर आउँछ त? थोरैले। अभियसली थोरैले हैन? हो, त्यसले गर्दाखेरि के हो त? आरओई चाहिँ आरओई भन्दा के हुन्छ? बढी हुन्छ क्या। तर कहिलेकाहीँ के हुन्छ त? कहिलेकाहीँ इक्विटी नेगेटिभ, नेटवर्थ नेगेटिभ भएको कम्पनीको चाहिँ जस्ट अपोजिट हुन्छ। त्यो भनेको फेरि रियर सर्कमस्टेन्सेस। त्यस्तो कम्पनी नर्मली सस्टेन गर्न सक्दैन लङ रनको लागि हैन? नेटवर्थ नेगेटिभ पनि त हुन्छ नि त। जस्तो पहिला अहिले पो ठिक छ त, नत्र भनेदेखि हाम्रो सरकारी बैंकहरुको त सबै नेटवर्थ नेगेटिभ थियो नि त। 10 अर्ब 15 अर्ब एकैचोटि राइट अफ गरेर हो नि। तपाईले हिस्ट्री हेर्नु भने थाहा पाउनुहुन्छ। राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेडहरुको ठुलो अमाउन्टको हाम्रो नेगेटिभ यो छ, त्यो राइट अफ गरे हो तिनीहरु है। अब यो त रेशियो निकाल्नु भयो। अब यहाँ के भन्छ? अब क्याल्कुलेट अल दोज नेसेसरी रेशियोज टु मेक अ कम्प्यारिजन टु इन्डस्ट्री एभरेज रेशियो भन्ने भयो। यो त प्रब्लम भएन, हामीले सल्युसन गर्यौं। अब सेकेन्डमा हेर्नुस्, आउटलाइन कम्पनीज स्ट्रेन्थ एन्ड विकनेस एज रिभिल्ड बाइ योर एनालिसिस। तपाईको फर्स्टको जुन रेशियो छ, एमा रेशियो क्याल्कुलेसन गर्नु भएको छ, त्यो रेशियोको बेसमा यहाँले के गर्नु पर्यो त? स्ट्रेन्थ र विकनेस फाइन्ड आउट गर्नु पर्यो। हामीले हिजो के पनि भन्यो त? फाइनान्शियल स्टेटमेन्ट एनालाइसिस भनेको के रहेछ? दिस इज द प्रोसेस अफ पिनपोइन्टिङ द फाइनान्शियल स्ट्रेन्थ एन्ड विकनेस अफ द कम्पनी हो। यो प्रोसेस नै हो यसको। रेशियो आफैमा केही पनि होइन। हेर्नुस्,
रेसियोलाई इन्टरप्रेट गर्न सक्नुपर्छ। इन्टरप्रेट गर्न सक्यो भने मात्रै we can utilize the ratio to improve the performance of the company. Otherwise, a single ratio cannot be interpreted and cannot be used. त्यसले गर्दाखेरि हामी के गर्छौं त अब strength र weakness निकाल्दाखेरि जहिले पनि we need to compare our ratios with other some standard. And that standard may be the industry average, the industry leader, your past performance, or your standard, the standard you have set. जुनसुकै पनि हुन्छ तपाईले कम्प्यारिजन गर्न सक्नुहुन्छ र यहाँ चाहिँ हामीलाई के दिएछ त इन्डस्ट्री एभरेज दिएको छ हेर्नुस्। अब तपाईले के गर्नुस् त एउटा कलम बनाउनुस् हैन, यहाँ बनाउनु पर्दैन, यहाँ भन्छु मात्रै मैले सुन्नुस्। यहाँ अनि तपाई के गर्नुस् त एउटा रेशियो भनेर एउटा कलम लेख्नुस् जहाँ तपाई करेन्ट रेशियो लेख्नुहुन्छ, इन्भेन्टरी टर्नओभर, फिक्स्ड एसेट्स टर्नओभर यसरी लेख्नुहुन्छ। अनि नेक्स्ट कलममा के गर्नुहुन्छ इन्डस्ट्री एभरेज भनेर लेख्नुहुन्छ। इन्डस्ट्री एभरेजमा 2 टाइम्स 10 टाइम्स 6 टाइम्स यो जुन छ त्यो लेख्दै जानुहुन्छ। र थर्ड कलम के गर्नुहुन्छ त तपाईको कम्पनीको हैन, यो कुन कम्पनी थियो त्यो कम्पनीको लेख्नुहुन्छ। जस्तो हामीले के नाम लेखेका थियौं त्यो कम्पनीको हिमालयन अटोमोबाइल्स भनेको छ। यहाँ तपाई के गर्नुहुन्छ त यो इन्डस्ट्री एभरेज पछि हिमालयन अटोमोबाइल्स रेशियोज भनेर लेख्नुहुन्छ। अनि सँगसँगै सबै समरी लेख्नुहुन्छ र त्यसपछि स्ट्रेन्थ अर विकनेस लेख्नुहुन्छ त्यसपछि अर्को एउटा कलममा है। हो त्यो हामीले गर्ने हो। अब जस्तो करेन्ट रेशियोको अब यो इज इट द स्ट्रेन्थ अर विकनेस हामीले फाइन्ड आउट गर्नु पर्यो। कम्पनीको कति रहेछ त एभरेज, इन्डस्ट्री एभरेज 2 टाइम्स छ। हाम्रो कम्पनी कति आछ? करेन्ट रेशियो कति निकाल्नु भएको छ हेर्नुस् त भर्खरै 2.72 रहेछ नि हैन। अब यो हाम्रो के हो हेर्नुस् त इन्डस्ट्री भन्दा हामी के रहेछौं धेरै छ भनेको अब धेरै नै धेरै भयो भने पनि राम्रो होइन हेर्नुस्। 4 टाइम्स 5 टाइम्स भयो भने राम्रो होइन। तर 2 भन्दा थोरै बढी 3 र 2 को बिचतिर आयो भने तपाईले यसलाई स्ट्रेन्थको रूपमा लेख्न सक्नुहुन्छ। त्यही भएर यो के हो दिस इज द स्ट्रेन्थ, त्यहाँ लेखिनुहुन्छ स्ट्रेन्थ भनेर। ठीक छ, गर्न सक्नुहुन्छ? हजुर सर। अनि इन्भेन्टरी टर्नओभर रेशियो इन्डस्ट्रीको 10 टाइम्स रहेछ, हाम्रो कति आएको थियो त 5 टाइम्स आथ्यो हैन त? हजुर सर। अब हेर्नुस् इन्डस्ट्रीमा चाहिँ के हुँदो रहेछ त सबै अरु कम्पनीहरुले चाहिँ अन एन एभरेज इन्भेन्टरी किनेर त्यसलाई सेल्समा कन्भर्ट कति पल्ट गर्दछ त वर्षमा 10 टाइम्स सेल्समा कन्भर्ट गर्दछ इन्भेन्टरीलाई। भने हाम्रो कम्पनीले कति टाइम्स मात्रै गर्यो? 5 टाइम्स। भनेको इज इट द स्ट्रेन्थ अर विकनेस अफ द कम्पनी? विकनेस। obviously विकनेस, त्यही भएर विकनेस लेख्दिनुस्। ठीक छ। अब फिक्स्ड एसेट्स टर्नओभर रेशियो इन्डस्ट्री हाम्रो कति टाइम्स छ हेर्नुस् त? फिक्स्ड एसेट्स 5.4 टाइम्स हैन? 5.4 छ। हजुर सर 5.4 टाइम्स हो। अब चाहिँ यसो हेर्नुस् यसमा डिपेन्ड गर्छ हेर्नुस्। तपाईले यसलाई विकनेस लेख्दिन पनि सक्नुहुन्छ अथवा एभरेज लेख्दिन पनि सक्नुहुन्छ। किनभने 5.46 भनेको 6 भन्दा धेरै डेभिएट छैन। त्यही भएर एभरेज लेखे पनि केही फरक पर्दैन। त्यही भएर हेर्नुस् त यो फाइनान्समा चाहिँ हामीले सुरुमा पढ्दाखेरि पनि मैले के भने त यहाँलाई फाइनान्स इज आर्ट एन्ड साइन्स अफ युटिलाइजिङ द रिसोर्सेस, फाइनान्शियल रिसोर्सेस भने आर्ट एन्ड साइन्स भनेको यही कुरा हो। हेर्नुस् अब रेशियो क्याल्कुलेसन गर्नु पर्यो द्याट शुड बी सेम फर एभ्रीवन। तपाईहरु सबैको लागि सेमै हो बिकज दिस इज द साइन्स, वी हैव द फर्मुला, वी आर युजिङ द थ्योरी। तर व्हेन यु इन्टरप्रेट इट योर इन्टरप्रिटेसन मे बी डिफरेन्ट फ्रम अनदर इन्टरप्रिटेसन हैन। तपाईको पर्सेप्सन र अरूको पर्सेप्सन फरक हुन सक्छ। इट डिपेन्ड्स अन योर एक्सपिरियन्स हैन, इट डिपेन्ड्स अन योर अप्रोच, अरूमा पनि फरक पर्छ। त्यसले गर्दाखेरि यो आर्ट पनि हो फाइनान्स भने। त्यही भएर यहाँ टोटल एसेट्स जुन फिक्स्ड एसेट्स टर्नओभर रेशियो छ 6 टाइम्स त यहाँ इन्डस्ट्रीको र तपाईको आएको छ 5.46 छ भने अब तपाईले यसलाई के गर्न सक्नुहुन्छ त दिस इज द वीक पोइन्ट भन्न सक्नुहुन्छ। ओके, company has the industry average as 6 times and we are well below than 6 times भन्न पनि सक्छौं। 5.46 भनेको त्यसरी पनि इन्टरप्रिटेसन गर्न सक्नुहुन्छ। सो इट इज अ विकनेस भनेर। अर्को के भन्न सक्नुहुन्छ त 6 and 5.46 भनेको धेरै डेभिएट होइन। सो दिस द एभरेज परफर्मेन्स तपाई पनि भन्न सक्नुहुन्छ। वाट एभर यु लाइक तपाईले लेख्नुस्, केही फरक पर्दैन। ठीक छ? हुन्छ सर। डे सेल्स आउटस्ट्यान्डिङ 24 डेज छ, हाम्रो कति आयो? 29 point something थियो हो 30 भन्दिउँ ल, 29.89 कति आथ्यो हैन अघि? हजुर। अब यसको मिनिङ के हो त इन्डस्ट्री एभरेजमा चाहिँ अन एन एभरेज क्रेडिट सेल्स गरिसकेपछि उधारोमा बेचेपछि 24 डेजमा कलेक्सन गर्दो रहेछ। हामीले कति दिन लगाइरा छौं? अबाउट 30 डेज लगाइरा छौं हैन त? हो सर। भनेपछि यो हाम्रो के भयो? विकनेस भयो है। यसै गरी लेख्नु, त्यहाँ विकनेस भनेर लेख्दिनुस्।
टोटल एसेट्स टर्नओभर रेशियो 3 टाइम्स छ। हाम्रो कति आएको थियो मलाई योभन्दा कम आयो जस्तो लाग्छ, यो पनि हाम्रो विकनेस नै होला। टोटल एसेट्स 1.77 रहेछ, यो त अभियसली विकनेस भयो हैन। डेब्ट रेशियो यहाँ 30% छ, मलाई लाग्छ हाम्रो पनि 30 नै आयो जस्तो लाग्थ्यो हो। हो सर भनेको हाम्रो के छ एभरेज छ, एभरेज लेखिदिनुस्। टाइम इन्ट्रेस्ट अन रेशियो 7 टाइम्स आछ, हाम्रो कति आएको थियो 10 टाइम्स आयो जस्तो लाग्छ मलाई। 11 सर 11 टाइम्स ओके। यो राम्रो कि नराम्रो त हाम्रो? राम्रो सर राम्रो, किन भन्दाखेरि यसले के देखाउँछ त तपाईको इन्ट्रेस्ट पेमेन्ट गर्न सक्ने स्ट्रेन्थ देखाउँछ यसले। हेर्नुस् टाइम इन्ट्रेस्ट अन shows the company's strength to pay the interest amount। त्यसले गर्दाखेरि जति धेरै भयो त्यति राम्रो भयो, त्यही भएर यो के हो त हाम्रो स्ट्रेन्थ भयो है, इन्डस्ट्री भन्दा हामी राम्रो रहेछौँ। अब रिटर्न अन एसेट्स हेर्नुस्, इन्डस्ट्रीको 9% छ, हाम्रो कति पर्सेन्ट छ 5% छ। त्यही भएर हामी के भयो रिटर्न भन्ने बित्तिकै कम भएपछि विकनेस भयो। विकनेस लेख्दिनुस् त्यहाँ। यहाँ पनि 5 नै छ त। अनि इन्डस्ट्रीको 5 हो 9 छ त। रिटर्न अन एसेट्स त इन्डस्ट्री एभरेज 9% छ। हेर्नुस् त मैले स्लाइड शेयर गरेर राखेको छु, हेर्नुस् त सर 9 छ, हाम्रो 5 आएको छ। अनि त्यही भएर हाम्रो हामी के भयो त विकनेस भयो नि त हैन। इन्डस्ट्रीले 9% कमाइरहेको छ एसेट्समा भने हामीले कति कमाइरहेको छौँ ओन्ली 5% हो। त्यही भएर हाम्रो विकनेस भयो। अब यो बाँकी सबै विकनेस होला, किन रिटर्नको पार्ट एउटा विकनेस भएपछि बाँकी प्राय विकनेस नै हुन्छ। प्रफिट मार्जिन इन्डस्ट्रीको 3% रहेछ, इन्डस्ट्री एभरेज हाम्रो कति छ 1 point कति छ 2.83 रहेछ। यो पनि ठिकै रहेछ हाम्रो। ल यसलाई एभरेजै मान्न सकिन्छ। 3% र 2.83 भनेको उस्तै नै हो भनेर मान्न सक्नुहुन्छ। यसलाई एभरेजै लेखिदिनुहोस्। कसैले झुकेर विकनेस लेख्नुहुन्छ भने त्यो पनि राइटै हुन्छ है, के फरक पर्दैन। अब आरओई हेर्नुहोस् त कति छ कम्पनीको एभरेज इन्डस्ट्रीको 13, हाम्रो कति छ 7। यो के रहेछ विकनेस हो कि स्ट्रेन्थ हो त? विकनेस हो नि। रिटर्न अन इक्विटी भनेको रिटर्न हो नि त। रिटर्न भनेपछि जति हाई भयो त्यति राम्रो हो। तपाईले इन्भेस्टमेन्ट गर्नुभएको एज अ इक्विटी शेयर होल्डरको रूपमा इन्भेस्टमेन्ट गर्नु भएको छ, तपाईले तब इन्डस्ट्रीमा एभरेज 13% कमाइरहेछन्। सिमिलर कम्पनीहरूले चाहिँ मार्केटमा 13% कमाइरहेछन्, तपाईले कति कमाइरहनु भएको छ त 7% कमाइरहनु भएको छ भनेदेखि अभियसली द्याट इज योर फल्ट हैन, केही प्रब्लम छ त्यहाँ। सो इट इज ए विकनेस। लेख्न सक्नुहुन्छ हैन त्यति? ल अब हेर्नुस् सेकेन्डको पनि भयो। सेकेन्डको मेरो यहाँ मैले आन्सर लेखेको छु। सेकेन्डको हेर्नुस् त हामी यसरी पनि गर्न सक्छौँ है। अब यसरी चाहिँ अलिकति गाह्रो हुन्छ हैन, त्यही कुराहरूलाई हामी ल्याङ्ग्वेजमा लेखा हो। जस्तो फर्स्टमा हामीले के भन्दा द कम्पनी हैज अ हायर करेन्ट रेशियो देन द एभरेज करेन्ट रेशियो अफ द इन्डस्ट्री, सो द कम्पनी सर्ट टर्म लिक्विडिटी पोजिसन इज रिलेटिभली बेटर देन द इन्डस्ट्री, द्याट इज द स्ट्रेन्थ बेटर भएपछि हैन यसरी पनि लेख्न सकिन्छ। अनि सेकेन्डमा द कम्पनीज इन्भेन्ट्री टर्नओभर रेशियो इज टु मच लोअर देन द इन्डस्ट्री एभरेज, दिस रेशियो इन्डिकेट्स दैट द कम्पनी इज होल्डिङ टु मच इन्भेन्ट्री हैन। द फ्रिक्वेन्सी अफ सेल्स इज स्लो, दस इफिसियन्सी अफ इन्भेन्ट्री इज नट गुड है। यसरी पनि हामी गर्न सक्छौँ। यो मैले यहाँ राख्दै छु। यो आयो भने यसै गरी लेख्ने हो, यहाँभन्दा फरक वेले लेख्नु पर्दैन है। तपाईले माथि अझ सक्नुहुन्छ भने माथि त एउटा टेबल बनाउनुहोस्, विकनेस त एकैछिन 2 मिनेटमा लेख्न सक्नुहुन्छ र त्यसलाई यसै गरी के 2-3 प्याराग्राफमा लेख्दिनु भनेदेखि झन् सुनमा सुगन्ध हुन्छ है। यो यसरी गर्नु होला। अब नेक्स्ट हेर्नुहोस्, आरओईको भएन, क्वेसनमा जाउँ फेरि। सीमा हेर्नुहोस् है, if the management of the company offers you to buy shares of the company, would you buy them? Why? Give reasons भनेको छ। के गर्नुहुन्छ यहाँले? बाई गर्नुहुन्छ? गरिदैन होला सर। किन होला? त्यो रिटर्न पनि एभरेज मार्केट भन्दा। कुन रिटर्न? प्रॉफिट मार्जिन ठिकै छ सर। अब के हेर्नु पर्यो त? रिटर्न अन इक्विटी हेर्ने हैन सर? एक्ज्याक्टली हैन। तपाई शेयर किन्नको लागि अफर गरेछ भने when you buy the share you will be the shareholder, that means you are buying the equity of the company। त्यही भएर तपाईले के हेर्नु पर्यो त? रिटर्न हेर्नु पर्यो। तर केमा हेर्नु पर्यो त? रिटर्न अन
Equity. Return on equity हेर्नुहोस्, if return on equity is better or if return ROE is the strength of the company, you should buy it, or if it is weakness, then you should not buy it. पक्कै पनि के छ 13% versus 7% थियो हैन, त्यही भएर हामी किन्नु हुँदैन भन्दै नि है। जस्तो यहाँ मैले आन्सर पनि लेखेर हेर्नुस् त, you should not buy the shares of the company because the return on equity is lower than the industry average. Industry average भन्दा पनि के छ त कम छ है। अब अर्को हेर्नुस्, अर्को क्वेशन छ यहाँ, if the management of the company applies for more long term loan, would you as a lender recommend loan to the company? Why? Give reasons. अब हेर्नुस् तपाईं use a different perspective हेर्नुस्, if you are the shareholder, you are more concerned with return on equity, and if you are the lender, then you should see the interest ratios हैन, जुन हाम्रो छ debt ratios हरु त्यो हेर्नु पर्ने हुन्छ। अब if you see the debt ratio त दुईटैको उस्तै उस्तै छ 30% छ हैन, तर तपाईलाई के प्रब्लम चाहिँ के तपाईले के हेर्नु पर्छ त, कम्पनीले इन्ट्रेस्ट तिर्न सक्छ कि सक्दैन त्यो हेर्नु पर्यो हो। त्यो इन्ट्रेस्ट तिर्न सक्छ कि सक्दैन भन्ने रेशियो कुन हो? Debt. टाई रेशियो हो नि त हैन र, TIE रेशियो, TIO. टाइम इन्ट्रेस्ट अन रेशियो के। ल हेर्नुस्, तपाईको टाइम इन्ट्रेस्ट अन रेशियो 7 टाइम्स इन्डस्ट्रीको, हाम्रो कति थियो? हाम्रो 11 टाइम्स थियो, मैले याद गरेँ ल हो। हाम्रो 11 टाइम्स थियो भनेको हाम्रो यहाँ के छ स्ट्रेन्थ रहेछ नि हैन। हजुर भनेपछि अब लोन दिने नदिने त? दिने हैन। ल हेर्नुस् त यहाँ, you should provide a long term loan to the company because interest servicing capacity is good. त्यो भनेको कस्तो थाहा भयो त हामीलाई? That is times interest on ratio is higher than industry average and debt ratio is also in the industry level. र मैले एडिसनल कुरा लेखेको छु, that is financial risk position is in average level. हामी जुन डेब्ट युज गरेका छौं नि त्यहाँबाट फाइनान्शियल रिस्क यसले बताउँछ के। तपाईं एक्सेसिभ अमाउन्ट अफ डेब्ट युज गर्नु भएको छ भने तपाईको फाइनान्शियल रिस्क हाई भयो। कारण के हो त, even if you don't have profit in the future, you need to pay the interest. Interest त फिक्स तपाईको कस्ट हो, तिर्नै पर्छ। If you will be unable to pay the interest, your lenders they can demand for the liquidation of the company. लिक्विडेसन भनेको त तपाईको कम्पनीको अस्तित्व नै समाप्त हुन्छ त्यसपछि हो। त्यो टाइप अफ रिस्क हामी के भन्छौं? फाइनान्शियल रिस्क भन्छौं, जुन चाहिँ केले गर्दाखेरि आउँछ त, बिकज अफ द युज अफ द डेब्ट युज गर्ने कारणले गर्दाखेरि त्यो आउँछ हो। त्यसले गर्दाखेरि हामी के गर्छौं त, त्यो अनुसारले हामी डिसिजन गर्छौं। ल यो कुरा यति नै हो हैन। अब तपाईलाई मैले एउटा सानो जुन काम दिन्छु भनेको थिएँ, एउटा काम तपाईले गर्नुपर्ने हुन्छ। अब तपाई 5-6 जना हुनुहुन्छ, तपाईको असाइनमेन्ट हो यो कि तपाईले के गर्नु पर्यो त, you have to choose one company है। you have to choose one company. While choosing the company, you should choose a company other than financial institution. You cannot choose financial institution. कारण के हो त, we have different method to analyze the strength and weakness of the financial institution. तपाईं बैंक, डेभलपमेन्ट बैंक, फाइनान्स कम्पनी यस्तो लिन सक्नुहुन्न। तपाईं नर्मली के लिनु पर्छ, म्यानुफ्याक्चरिङ कम्पनी लियो भने राम्रो। तर जुन लिए पनि हुन्छ के फरक पर्छ, होटल लिनुस् के लिनुस् के प्रब्लम छैन। तर के गर्नुस्, एउटा कम्पनी चुज गर्नुस् र त्यो कम्पनीको मिनिमम लास्ट 5 इयर्स को के गर्नुस् त, फाइनान्शियल स्टेटमेन्ट लिनुस् हैन। फाइनान्शियल स्टेटमेन्ट भनेको अर्थ इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट लिनुस्, सकिन्छ क्याश फ्लो स्टेटमेन्ट पनि लिनुस्, तर त्यति धेरै काम आउँदैन। र त्यसपछि के गर्ने तपाईले यसरी रेशियो एनालाइसिस गर्नुस्, 5 वर्षको रेशियो निकाल्नुस्, अनि त्यो रेशियोको के गर्नुस् त, ट्रेन्ड लाइन बनाउनुस् 5 इयर्स सम्मको। अनि त्यो सँग के सकिन्छ भन्दाखेरि के गर्नुस् त, कुनै एउटा कम्पनी एभरेज सँग चाहिँ के गर्नुस् त, कम्प्यारिजन गर्नुस्। कम्प्यारिजन कसरी गर्ने त, मानौ कसैले कोका कोला कम्पनी चुज गर्यो भने अर्कोले के गर्न सक्छ, पेप्सी कोला युज गर्न सक्छ, बरुन बेभरेज हैन। कसैले बोटलस नेपाल युज गर्यो भने
अर्कोले के एउटा साथीले के गर्ने त वरुण बिभरेजको एनालिसिस गर्ने। अनि दुईजनाले आपसमा रेसियोहरु चेन्ज गर्यो भने हजुर 5 वर्षको विवरण चाहिँ कहाँबाट पाउनु? 5 वर्षको त अब कम्पनीको वेबसाइटमा जानु पर्यो हैन। अरु त के उपाय छ र अहिले हुन्छ सर 1 वर्षको हजुर त्यो 1 वर्षको पहिलाको भन्दाको त्यो ब्यालेन्स सिट र इन्कम स्टेटमेन्टहरु हुन्छन् 5 वर्षको त पाउँदैन होला सर वेबसाइट भित्र पनि। वेबसाइट पाएन भने अरु मेथड युज गर्नुस् न। अहिले अब जान मिलेन कसैलाई मेल गर्नुस्। तपाईहरु अब एमबीए गर्दै हुनुहुन्छ त्यहाँ चाहिँ एउटा डिपार्टमेन्ट होला पर्टिकुलर सेयर डिपार्टमेन्ट होला के होला तपाई मेल गर्दिनुस्। कहिलेकाहीँ त्यसरी पनि पाउन सकिन्छ। कहिलेकाहीँ तपाई अन्त कुनै कम्पनीहरुले के गरे हुन्छ नेप्सेतिर पनि तपाईको बुझाएको हुन्छ त्यहाँतिर पनि कहिलेकाहीँ पाउन सकिन्छ हैन। अब जानुस् होइन भनेदेखि तपाईले नेपालको पाइँदैन विदेशी गर्नुस् केही छैन है। विदेशको कम्पनीको पनि गर्न सक्नुहुन्छ। विदेशीको त 100% हुन्छ तपाईले चिन्ता मान्नु पर्दैन। तर मलाई 5 इयर्सको चाहियो किनभनेदेखि हामी नेपाली विदेशी भन्ने कुरा छैन। हामीले त मेथड सिक्ने हो कसरी गर्ने भन्ने कुरा हैन। त्यसले गर्दाखेरि कुनै प्रब्लम छैन। तपाईले विदेशी कम्पनी लिनु भने लिनुस्। त्यहाँ कतिपय कम्पनी छ जसको 5 इयर्सको डेटा पनि पाउनुहुन्छ त्यसमा चिन्ता छैन है। अनि त्यसपछि के हुन्छ रिपोर्टको फर्ममा हामी गरौँला। अहिले तपाईले रेशियो निकाल्दै गर्नुस् त त्यसलाई कसरी रिपोर्टको फर्ममा गरौँला हामी पछि म भन्दै गरौँला है। अब यति हुँदाखेरि यो तपाईले के गर्नु कुन कम्पनी भन्ने चाहिँ तपाईले आफैले चुज गर्न सक्नुहुन्छ। तपाईको एउटा ग्रुप छ भने के गर्नुस् त फर्स्टमा आई हेभ चुजन दिस कम्पनी भनेर लेख्नुस्। अब बाँकी ग्रुपका मेम्बरले त्यो चुज गर्न पाएन। अनि अर्को त्यसैले अर्कोमा लेख्नुस् कि मैले यो कम्पनी चुज गरेको छु बाँकी त्यो कम्पनी पनि गयो अब है। त्यसैले गर्नुस् सेम कम्पनी चुज नगर्नु होला है त। तर हजुर डिभाइड गर्दिन न हैन कम्पनी होइन एक हो इन्डिभिजुअल हो यो। इन्डिभिजुअल हो इन्डिभिजुअल हो यो। भनेपछि 11 जनाले 11 वटा कम्पनीको 11 वटा कम्पनी चुज गर्नु पर्यो। यहाँ ग्रुपमा गरेर त कामै हुन्न नि। अरु एउटा मात्रै गर्ने इन्डिभिजुअल गर्ने है। यहाँ त फेरि एकजनाले पूजा गर्ने बाँकी सबै छुनी हुन्छ नि त पछाडी बसेर। त्यो नगरौँ हामी। अब यो हाम्रो रेशियोको कुरा भयो। अब रेशियो एनालाइसिस यति धेरै युजफुल छ कि सब फाइनान्शियल एनालिस्टहरु प्राय के गर्छन् त रेशियो एनालाइसिस नै युज गर्छन्। म त हामीसँग एकदम सफिस्टिकेटेड टेक्निकहरु पनि आएको छन् तैपनि एकदम वाइडली युज टेक्निक के हो त रेशियो एनालाइसिस हो। यति हुँदा हुँदै पनि देयर आर सम लिमिटेशन्स अफ द रेशियो एनालाइसिस हैन। रेशियो एनालाइसिस केही लिमिटेशन्स छ केही सर्टकमिङ्स छ हेर्नुस्। जुन मैले भोलि पढाउँछु भनेको थिएँ अर्को नेक्स्ट क्लासमा पढाउँछु भनेको थिएँ किनभने सबै कुरा तपाईँ एउटा न्युमेरिकल नगरिकन थाहा हुन्न त्यही भएर मैले अस्ति छोडेको थिएँ है। त्यसले गर्दाखेरि बिकज अफ दोज लिमिटेशन्स अफ द रेशियो एनालाइसिस you need to be very cautious before you make the final conclusion. So while interpreting the ratio, you need to look after the limitations of those ratios. हैन त्यसले गर्दाखेरि तपाईले के गर्नु त इन्टरप्रेट गर्ने हो। इन्टरप्रेट गरेर स्ट्रेन्थ हो कि विकनेस भनेर थाहा पाउनु भन्दा अगाडि तपाईँ के गर्नुस् त यो रेशियो एनालाइसिसको विकनेस के छ त्यो विकनेसले गर्दाखेरि चाहिँ राम्रो भएको हो कि रेशियो एनालाइसिसकै कारणले गर्दाखेरि तपाईको त्यो चाहिँ त नराम्रो देखिएको राम्रो देखेको हो कि हो त्यो कुरा तपाईले हेर्नुपर्ने हुन्छ। जस्तो हेर्नुस् त नम्बर 1 मैले के भनेको छु त ratios are often not useful for analyzing the operation of the large firms that operate in the many different industries because comparative ratios are not meaningful. जस्तो हेर्नुस् फर्स्टमा यो अलि पुरानो कम्पनीहरुलाई मात्र काम आउँछ जसले के गर्छ त एउटा सिंगल प्रोडक्ट मात्र प्रोड्युस गर्छ हेर्नुस्। नर्मली सिंगल प्रोडक्ट है त्यस्तै खालको एउटा कुनै ग्रुप अफ प्रोडक्ट मात्रै। तर अहिले के त कम्पनीहरु चाहिँ लार्ज कंग्लोमरेट हुन्छ अहिले हेर्नुस् हैन। लार्ज कंग्लोमरेट कम्पनीहरु हुन्छ भन्नुको अर्थ जस्तो अब एकछिनको लागि चौधरी ग्रुपको एक्जाम्पल लिनुभयो भने चौधरी ग्रुपको त ब्यालेन्स सिट हेर्नुहुन्छ भनेदेखि के हुन सक्छ त कन्सोलिडेटेड ब्यालेन्स सिट हुन सक्छ। उनीहरुको सबै को मिलाएर एउटा ब्यालेन्स सिट बनाएको होला। तर त्यहाँ भित्र तपाई के छ त म्यानुफ्याक्चरिङ कम्पनी पनि छ उनीहरुको हैन होटल पनि छ ट्रेडिङ कम्पनी पनि छ बैंक पनि छ सबै छ नि त। त्यसले गर्दाखेरि अब यो कम्पनीले कम्प्यारिजन गर्नको लागि कुनै अरु इन्डस्ट्री पाउँदैन हेर्नुस्। कम्प्यारिजन गर्न गाह्रो हुन्छ। इभन इफ दे फाइन्ड अ रेशियो टु कम्पेयर इट दैट विल बी मिनिङलेस। तिनीहरुको खास मिनिङफुल हुन्न हेर्नुस्। त्यसले गर्दा के हो त अहिले जुन हाम्रो यसरी कम्पनी लार्ज फर्महरु चलेको हुन्छ त्यस्तो खालको कम्पनीहरुको चाहिँ रेशियो एनालाइसिस त्यति के हुँदैन त मिनिङफुल हुन्न नम्बर 1 है। नम्बर 2 के हो त the use of industry average may not provide a very challenging target for high level of performance for the managers हैन।
जस्तै हेर्नुहोस् त हामी त इन्डस्ट्री एभरेज भन्छौँ नि, त्यो एभरेज भनेको के हो त? त्यहाँ एभरेज भनेको त्यहाँ वर्स्ट पनि छन्, बेस्ट पनि छन्, अनि डिभाइड बाई सबै गरे हो हैन। जस्तो तपाईको क्लासमा 11 जना हुनुहुन्छ, मानव एभरेज चाहिँ 3.5 छ, त्यहाँ अथवा 3.4 3.5 छ। अब त्यहाँ के छ भने त मानव 4 मा 4 ल्याउने पनि त्यो एभरेजमा पर्छ हैन। त्यहाँ 5 वटै सब्जेक्ट अथवा 3टा सब्जेक्ट लाग्ने पनि त्यहाँ भित्र पर्छ। त्यो सबैको एभरेज 3.5 हो। त्यो 3.5 चाहिँ त्यो च्यालेन्जिङ टास्क होइन। हेर्नुहोस् कसैको लागि त त्यो ठिक छ, त्यहाँ कम्पेरिजन गर्नुहुन्छ हैन। जो तपाईको 4 ल्याउने लेभलको स्टुडेन्ट छ भनेदेखि त्यो इन्डस्ट्री एभरेज 3.5 सँग कम्पेयर गरेर हुन्छ त? हुँदैन हो। सिमिलरली यहाँ देयर आर सर्टेन कम्पनीज हु आर नर्मली द इन्डस्ट्री लिडर्स or they normally compete with the industry leaders. In that case, it is not justifiable for the companies, for those companies to compare their ratio with the industry average. मानौ तपाईको म्यानुफ्याक्चरिङ कम्पनीमा अहिले युनिलिभर कम्पनी तपाईको नर्मली मानौ एकछिनको लागि नेपालको इन्डस्ट्री लिडर हो भने अब उले अरु सानो कम्पनीसँग एभरेज कम्पनीसँग कम्पेरिजन गरेर हुन्छ त? हुँदैन नि। उले के त्योभन्दा बेटर कम्पनीसँग कम्पेरिजन गर्नु पर्यो, अनि पो च्यालेन्जिङ टार्गेट हुन्छ त। त्यसले गर्दाखेरि के हुन्छ त, यो इन्डस्ट्री एभरेजले गुड इन्डिकेसन चाहिँ नदिन पनि सक्छ है। नेक्स्ट चाहिँ के हो त, यो एकदम धेरै पल्ट सोधेका क्वेशनहरु धेरै ठाउँमा है, यो हेर्नु याद विचार गर्नु होला। अर्को चाहिँ इन्फ्लेसन अफेक्ट्स डेप्रिसिएसन चार्जेस हैन। बिकज अफ द इन्फ्लेसन द ब्यालेन्स शीट अर इन्कम स्टेटमेन्ट मे बी डिस्टोर्टेड। इन्फ्लेसनले गर्दाखेरि डिस्टोर्ट गर्छ। हेर्नुस् किन त, without significant increase in the value, because of the inflation, the depreciation, inventory cost, and other items may inflate. Inflate हुन सक्छ उनीहरुको भ्यालु। अनि त्यो इन्फ्लेसनले गर्दाखेरि बढेको अमाउन्टलाई हामीले रेशियो निकाल्दाखेरि बढ्यो भनेर कम्पेरिजन गर्नु त्यो पनि राम्रो हुन्न हैन। त्यसले गर्दाखेरि के हो त, कुनै पर्टिकुलर ठाउँमा एकदमै धेरै भ्यालु आएको छ भने बिफोर इन्टरप्रिटेसन you need to see whether the inflation on that particular period of time was higher or not. त्यो हेर्नु पर्ने हुन्छ। इन्फ्लेसन हायर थियो भने त्यहाँ रेशियो राम्रो किन आयो त? इन्फ्लेसनले गर्दाखेरि राम्रो आयो हैन। इन्फ्लेसन ठीक छ भनेदेखि के हो त, साच्चैकै कम्पनीको परफर्मेन्स के भन्छ, बढेको छ भन्ने कुरा बुझिन्छ। त्यही भएर तपाई के गर्नु पर्ने हुन्छ त, बिफोर मेकिङ द फाइनल कन्क्लुजन you need to see the effect of the inflation on your ratio analysis. त्यो पर्टिकुलर टाइममा इन्फ्लेसन थियो कि थिएन त्यो कुरा हेर्नु पर्ने हुन्छ। अर्को नेक्स्ट पार्ट भनेको के हो त, हामी सिजनल फ्याक्टर भन्छौँ। हेर्नुस् हैन, बिकज अफ द सिजनल फ्याक्टर्स के हुन सक्छ त, रेशियो फरक पर्न सक्छ सिजनल फ्याक्टरले गर्दाखेरि। जस्तै हेर्नुस् इन्भेन्टरी टर्नओभर रेशियो हैन, इन्भेन्टरी टर्नओभर रेशियोको फर्मुला के हो, सेल्स डिभाइड बाइ इन्भेन्टरी। अब सेल्स त एक वर्षमा उही हो सेल्स। हेर्नुस् 1 इयरमा प्रेडिक्टेड सेल्स अथवा तपाईको एक्चुअल सेल्स हेर्दाखेरि अमाउन्ट त उस्तै उस्तै आउँछ। तर तपाईले अब इन्भेन्टरी हेर्नुभयो भनेदेखि इन्भेन्टरी कुन पर्टिकुलर पोइन्ट अफ टाइममा हेर्नु छ त्यसमा फरक पर्छ। हेर्नुस् हैन, धेरै इन्भेन्टरी राख्ने बेलामा रेशियो कम आइदिन्छ, कम इन्भेन्टरी राख्नु पर्ने टाइममा रेशियो के आइदिन्छ, बढी आइदिन्छ हैन। त्यसले गर्दाखेरि एकदमै रेशियो बढी आछ भनेदेखि त्यो मक्ख परेर अब यो एकदम राम्रो छ इन्भेन्टरी टर्नओभर रेशियो भन्ने होइन। के हेर्नु पर्यो त, त्यहाँ के फरक छ कि त हैन, त्यो कुरा पनि हेर्नु पर्ने हुन्छ हामीले। भन्नुको अर्थ त्यो बेलामा चाहिँ सिजनल फ्याक्टरले असर गरेछ कि भन्ने कुरा के हैन। जस्तै हेर्नुस् त, तपाई बोटलस नेपाल लिमिटेडको रेशियो एनालाइसिस गर्दै हुनुहुन्छ भने र इन्भेन्टरी टर्नओभर रेशियो निकाल्दै हुनुहुन्छ भने पुस माघतिर निकाल्ने रेशियो र चैत वैशाखमा निकाल्ने रेशियो फरक पर्छ पर्दैन त? किन पुस माघमा त उसो के हुन्छ, एकदम कम इन्भेन्टरी राखेको हुन्छ, सेल्सै हुँदैन, त्यही भएर इन्भेन्टरी कम राखेको हुन्छ, त्यही भएर त्यो बेलामा भ्यालु हाई आइदिन्छ। अनि अब वैशाख जेठतिर हेर्नुहुन्छ भनेदेखि एकदम सिजन हो, त्यो सिजनमा के भइदिन्छ त, उसको सेल्स बढी हुन्छ। त्यसको लागि के बढी राखेको हुन्छ त, इन्भेन्टरी पनि बढी राखेको हुन्छ। अनि इन्भेन्टरी बढी राख्दाखेरि अभियसली के आउँछ, इन्भेन्टरी टर्नओभर रेशियो कम आउँछ। यसको मिनिङ के होइन कि त्यो पर्टिकुलर टाइममा चाहिँ कम्पनी नराम्रो भन्ने होइन। त्यसले गर्दाखेरि के हो त, बिफोर यु मेक द फाइनल कन्क्लुजन यु निड टु सी वेदर दैट द company's ratios are being affected by the seasonal factor or not.
अर्को इक्जाम्पल तपाईँले राम्रो इक्जाम्पल के पाउन सक्नुहुन्छ त सुगर केन हैन तपाईँ सुगर फ्याक्ट्री छ भने त्यो जुन र मेटेरियल सुगर केन हुन्छ नि त्यो हामी एकैपल्ट किनेर वर्षभरि युज गर्ने हो जुन बेलामा किन्नु भएको डेट छ त्यो बेलामा त एकदम धेरै इन्भेन्ट्री हुन्छ र इन्भेन्ट्री टर्नओभर रेशियो एकदम सानो आइदिन्छ हेर्नुहोस् जब तपाईको सकिँदै जान्छ लास्टमा सकिने बेलामा इन्भेन्ट्री टर्नओभर रेशियो के हुन्छ ठुलो हुन्छ कारण के हो त तपाईसँग इन्भेन्ट्री कम भइसक्यो हुन्छ भनेपछि अब हेर्नुहोस् त यो बेलामा तपाईले हेर्दै नहेरिकन कुन बेलामा निकालेको छ नहेरिकन एकदम राम्रो अथवा नराम्रो भन्दिनु भन्दै तपाई आफै के भन्ने भयो रङ हुने भयो नि त त्यसले गर्दाखेरि एक्ज्याक्ट फिगर दिनको लागि तपाईले के गर्नु पर्छ त त्यहाँ कुनै सिजनल फ्याक्टरले असर गरेछ कि त्यो कुरा पनि हेर्नु पर्छ अर्को के हुन्छ हेर्नुस् त company will have different operating policies and the accounting policies accounting practices हैन त्यसले पनि फरक पारे हुन्छ हेर्नुस् भ्यालुमा तपाईले फिफो युज गर्नु भएको छ अथवा लिफो युज गर्नु भएको छ फिफो र लिफो युज गर्दाखेरि पनि के भइदिन्छ कहिलेकाहीँ प्राइसेस फरक पर्दिन्छ हेर्नुस् तपाईले पढ्नु भएको छ नि फिफो भनेको फर्स्ट इन फर्स्ट आउट हैन लिफो भनेको लास्ट इन फर्स्ट आउट तपाईको त्यस्तो कुन पोलिसी छ त्यसमा तपाईको कस्टहरु फरक पर्दिन्छ र त्यसको इन्भेन्ट्री भ्यालुहरु सेल्स सबै फरक पर्दिन्छ एउटा अर्को चाहिँ के हो त कहिलेकाहीँ तपाईले लिज र बाइ गर्नुस् हेर्नुस् लिजिङ गर्ने पोलिसी छ कि बाइ गर्ने लिज गर्दाखेरि तपाईको फिक्स एसेटमा देखिन्न हेर्नुस् बाइ गर्दाखेरि फिक्स एसेट देखिन्छ अनि तपाईले के गर्नु भएको छ सेम तपाईको मेसिन छ त्यो मेसिन किन्नु भएको छ र अर्को कम्पनीले चाहिँ के गर्छ त लिजमा ल्याछ भन्दाखेरि अनि तपाईले कम्पेरिजन गर्दाखेरि मिल्छ त एउटा कम्पनीले चाहिँ लिजमा ल्याछ तपाईले किन्नु भएको छ अनि अभियसली फरक आउँछ नि त हो यस्तो कुरा पनि तपाईले हेर्नुपर्ने हुन्छ र अर्को हेर्नुस् त लास्टमा हामी के भन्छ त मेनी रेशियोज क्यान बी इन्टरप्रेटेड इन डिफरेन्ट वेज एन्ड whether a particular ratio is good or bad should be based upon the complete financial analysis rather than the level of single ratio at a single point in time. जस्तो अघि हामीले भन्यौ नि this good and this bad हैन यो चाहिँ तपाईको चाहिँ स्ट्रेन्थ यो विकनेस भन्नु नि त्यो एउटै रेशियोले मात्र हुन्न के तपाई if you want to really analyze the company's performance or if you want to pinpoint the strength and the weakness of the company you need to analyze a complete financial analysis rather than just looking in one particular ratio or one particular group of ratios हैन त्यसले गर्दाखेरि के हो त हामी रेशियो एनालाइसिसमा एउटा मात्र रेशियो हेरेर गरेको पनि के हुन सक्छ डिसिजन पनि काम नआउन सक्छ यो कुराहरु तपाईले एकदम याद गर्नुपर्ने हुन्छ यो अहिले मात्र हैन तपाईको पछिसम्म पनि यी कुराहरुमा हामी विचार गर्छौं भनेको रेशियो एनालाइसिसको पार्ट यति नै हो हैन मैले यसलाई स्टप शेयरिङ गरे अब हाम्रो काम के छ भने अब अर्कोटा मैले शेयर गर्छु तपाईहरुसँग अब तपाईले के गर्नुस् त यो रेशियोहरु क्याल्कुलेसन गर्नुस् है जुन यो क्वेशन पठाएको छु मैले यहाँ जानुस् है एक नम्बरबाट सुरु नगर्नुस् तपाई के गर्नुस् यहाँ ब्यालेन्स शीटहरु भएकोबाट गर्नुस् है जस्तो प्रब्लम 5 गर्न सक्नुहुन्छ सुरुमा हैन यहाँ चाहिँ फेरि सोधेको छ करेन्ट रेशियो डेब्ट इक्विटी रेशियो पर्मानेन्ट क्यापिटल टर्नओभर रेशियो निकालेको छ हेर्नुस् त पर्मानेन्ट क्यापिटल टर्नओभर रेशियो भनेको छ सरले त फर्मुलै लेख्नु भएको छैन भन्नु होला कहिले के हुन्छ यस्ता रेशियोहरु हामीले आफैले फर्मुला बनाउनु पर्ने हुन्छ पर्मानेन्ट क्यापिटल भनेको के हो लङ टर्म डेब्ट र इक्विटीलाई हामी के भन्छौं त पर्मानेन्ट क्यापिटल भन्छौं अथवा तपाईको त कसैले के भन्छ त इक्विटीलाई मात्र पर्मानेन्ट क्यापिटल भन्छ किनभने लङ टर्म डेट पनि त 5 वर्षपछि त फिर्ता गर्नुपर्छ नि त अनि टर्नओभर भन्नेबित्तिकै के हुनु पर्छ सेल्स हुन्छ सेल्समा हुन्छ हैन सेल्स डिभाइड बाइ इक्विटी गर्नु भने के आउँछ पर्मानेन्ट क्यापिटल टर्नओभर रेशियो आउँछ यसरी हेर्नुस् अनि तल हाम्रो डिफरेन्ट सिचुएसन दिएको छ त्यो सिचुएसनले क्याश फ्लोलाई के असर पार्छ त्यो भन्ने गरे यो 5 नम्बर क्वेशन हामी फेरि पनि गर्न नत्र अनि अरु पनि छ यहाँ जस्तो गर्न सबै गर्ने हो मैले पहिला कुन गर्ने भन्ने कुरामा जस्तो 11 नम्बर क्वेशन पहिला गर्न सक्नुहुन्छ हैन अनि त्यसपछि यहाँ क्वेशन नम्बर 14 हेर्नुस् यस्ता क्वेशन पनि एकदम प्राय सोधिरहेको क्वेशन हो केही इन्फर्मेसन दिएको हुन्छ अनि ब्यालेन्स शीट अथवा इन्कम स्टेटमेन्ट हामीले के गर्नुपर्ने त फिल अप गर्नुपर्ने हुन्छ यहाँ के छ त हाम्रो एउटा ब्यालेन्स शीट दिएको छ यहाँ ब्यालेन्स शीटका धेरै आइटमहरु छुटेका छन् हो त्यो छुटेको आइटमहरु हामीले के गर्नुपर्ने छ फाइन्ड आउट गर्नुपर्ने छ केबाट त माथि दिएको रेशियोबाट छ यो रेशियोबाट सुरु गर्न सक्नु तपाईले है अब यहाँबाट गर्नुस् माथि गिभन इन्फर्मेसन छँदै छ यहाँ यो पनि गर्न सक्नुहुन्छ है अनि त्यसपछि यहाँ दुईटा छ त्यस्तो क्वेशन हो यो क्वेशनहरु तपाईले के गर्नुस् सबै प्र्याक्टिस गर्नुस् अनि हामी एकपल्ट यो यसलाई फेरि पनि हेरौँला सकिन्छ भन्दाखेरि हामी एक दिन चाहिँ बिहानको सबैको मिल्छ आइतबार
आइतबार चाहिँ मिल्छ सर। मेरो अँ, मिल्छ सबैको नि मिल्नु पर्यो सर, मेरो मात्र होइन। अन्जुको मिल्दैन? सबैको शनिबार मिल्छ कसको मिल्छ? मेरो मिल्छ सर। मेरो पनि मिल्छ होला सर हजुर। आइतबार तपाईँहरूको मिल्ने टाइम मलाई भन्नुहोस् होइन, बिहानतिरै गरौँला नि के भयो र होइन। बिहान भयो भने इनकेस कसैको अफिस छ भने पनि मिल्ने हिसाबले गरौँला। म तपाईँलाई बोर्डबाट गराइदिन्छु कि एक दिन आइतबार, अर्को दिन फेरि हामी घरबाटै गर्न सक्छौँ फेरि, किनभनेदेखि त्यो पनि म केही स्लाइडबाट पढाउँछु, त्यसपछि सेकेन्ड क्लास चाहिँ फेरि त्यसरी मिलाउँला। त्यसले गर्दाखेरि सर यो हाम्रो यो स्टेटमेन्ट एनालाइसिस गर्ने बेला नि सर, जस्तो कि यो क्यास फ्लोहरू भयो होइन, त्यो उहरूको बारे त्यस्तो पनि कहिले काहीँ देखिरहेको हुन्छ, त्यो गर्नु पर्दैन सर हामीले चाहिँ? पर्दैन हजुर सर। हामीले यति गरेको छ यति गर्दा पुग्छ है, यो सिलेबसमा जे छ त्यही पढौँ। अब एक्स्ट्रा पढेर टाइम पनि छैन, एक्स्ट्राको लागि बरु पछि तपाईँ जुनसुकै बेला आउनुहोस्, म अलरेडी तपाईँलाई पढाउन केही छैन, फाइनेन्सको बारेमा कुरा गर्न। अहिले चाहिँ सिलेबसमा जे छ त्यति पढौँ है, टाइम पनि हामीसँग कम छ। कहिले काहीँ देखिरहेको हुन्छ त्यही भएर सोधेको। ठिक छ, भेरी गुड, तपाईँले एकदम राम्रो गर्नुहोस्, हामी सल्लाह गर्न केही छैन। अब हामी कहिले काहीँ चाँडो आउँदाखेरि तपाईँले सोध्नुहोस्, हामी आन्सर कुरा गरिहाल्छौँ, के प्रब्लम भयो र होइन। त्यही कारण त उसदेखि सन्डे बिहान कति बजे हुन्छ? 7 बजीतिर हुन्छ होला, मलाई अर्चनाले फोन गरेर भन्ने है त। हुन्छ सर। है साथीहरूसँग सबैसँग मिलेर सबैजना आउने, म अनि कलेजमै बोर्डबाट तपाईँलाई योभन्दा बेटर हुन्छ भन्नु गर्दा अलि इफिसियन्ट हुन्छ है। सन्डे सर अफिस हुनुहुन्छ, कलेज आएर? हजुर होइन, तपाईँहरूले आउनु परेन, म चाहिँ त्यहाँ तपाईँ किन यस बेलासम्म त कलेज बस्दिनँ म होइन, म अफिसमै हुन्छु, मेरै आफ्नै कलेजको कुनै एउटा बोर्डबाट तपाईँलाई यो ल्यापटप र क्यामेरा देखाएर म बोर्डबाट पढाइदिन्छु क्या, व्हाइट बोर्डबाट है। ए हुन्छ त्यो सर। चाहिँ अनि तपाईँलाई कलेजमै पढाए जस्तो फिल हुन्छ अलिअलि, धेरै नभए पनि। देखिन्छ कि देखिँदैन सर? देखिन्छ, त्यो एकदम प्रुभ योभन्दा अगाडि सबै त्यही त गरेँ मैले। ए हुन्छ सर। है त, आजलाई यति गरौँ है मैले। हस् सर, थ्याङ्क यू सर। हस्, थ्याङ्क यू भेरी मच। 14 नम्बर गर्नुपर्ने भएन सर? यो सबै गर्ने, सुरुमा चाहिँ त्यो गर्ने भने मैले, किनभने सुरुमा तपाईँको लामो लामो गर्नु भन्दाखेरि तपाईँलाई फर्मुला याद हुन्छ, अनि त्यसपछि बाँकी गर्नुलाई सबै गर्ने हो त्यो है। हस् सर, गुड नाइट सर। हस् ल, थ्याङ्क यू भेरी मच, गुड नाइट। गुड नाइट सर। नाइट सबैजना। बाई बाई सर।